दर्शकबिन नमस्कार म आज फेरि पनि अर्को छुट्टै विषय लिएर उपस्थित भएको छु आजको विषय भनेको लोकसेवामा प्राय गरेर सोधिने आइकियू सम्बन्धी प्रश्नहरू रहेको छन् आइकियू सम्बन्धी भने समरूपता विषयलाई लिएर उपस्थित भएको छु आजको विषयमा प्राय गरेर मैले लोकसेवाले पटक पटक सोधिने क्वेसनहरूलाई लिएर उपस्थित भएको छु यदि तपाईँ नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल आर्मी जस्ता अन्य विभिन्न लोकसेवा आयोगले सोधिने परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यस भिडियोलाई राम्ररी ध्यान दिएर हेर्नुहोला किनकि की तपाईँहरूलाई यो इम्पोर्टेन्ट क्वेसनहरू मात्रै लिएर म आज उपस्थित भएको छु र म आज प्रश्नतिर जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहेँ यदि तपाईँहरू यस हाम्रो फौजी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ भन्दै म प्रश्नतिर जान चाहन्छु त्यसै गरी यहाँ पहिलो प्रश्नतिर जानुभन्दा अगाडि तपाईँले हेर्नुहोला मैले यहाँनिर ब्राकेटमा एन्सरहरू दिएको छु ब्र्याकेट लगाएको छु चिन्न तपाईँहरूले ध्यान दिएर हेर्नु होला पहिलो प्रश्नतिर जान चाहन्छु बैरोलाई सङ्गीत जस्तै अन्धलाई यहाँ बि नम्बरमा छ चलचित्र हुन्छ त्यसै गरी दुई नम्बरमा छ गाईको गोठ जस्तै घोडाको यसको एन्सर सी नम्बरमा छ तबेला हुन्छ त्यसै गरी तिन नम्बरमा छ मातल बजाउनु जस्तै किताब पढ्नु हुन्छ यसको सय एन्सर बीमा रहेको छ त्यसै गरी चार नम्बरमा रहेको छ टेलिभिजनलाई दर्शक जस्तै रेडियोलाई श्रोता हुन्छ त्यसै गरी क्रमशः पाँच नम्बरमा विधानको मूर्ख जस्तै विभूतिको के हुन्छ भनेको छ यसको सही उत्तर छ बिमा कुथ्यात हुन्छ त्यसै गरी छ नम्बरमा रहेको छ मान्छेको जीवन जस्तै राष्ट्रको के हुन्छ भनेको छ यसको सही सही एन्सर रहेको छ डी नम्बरमा इतिहास हुन्छ त्यसै गरी सात नम्बरमा फल फलको मुनालाई कोपिला भने झैँ तुलसीको पातको मुनालाई के भनिन्छ भनेको छ यसको सही उत्तर छ डिमा यसको सही उत्तर रहेको छ मन्जरी त्यसै गरी क्रमशः आठ नम्बरमा चन्द्रमाला पृथ्वी जस्तै पृथ्वीलाई वाट भनिएको छ यसको सही उत्तर रेम बिमा रहेको छ सूर्य त्यसै गरी नौ नम्बरमा छ टेलिभिजनको दर्शक जस्तै चलचित्रको भनिएको छ चलचित्रको यहाँ सी नम्बरमा छ दर्शक हुन्छ त्यसै गरी दस नम्बरमा बायोमिटरलाई चाप जस्तै थर्मोमिटरलाई के भनेको छ यसको सही उत्तर छ ए नम्बरमा ताप त्यसै गरी एघार नम्बरमा किसानको खेत भए जस्तै शिक्षकको के भनिएको छ के हुन्छ भनेको छ यसको सही उत्तर छ ए नम्बरमा विद्यालय त्यसै गरी बाह्र नम्बरमा युद्धको विनाश भए जस्तै शान्तिको के हुन्छ भनिएको छ यसको सही उत्तर ए नम्बरमा छ प्रगति त्यसै गरी तेह्र नम्बरमा जहाज समुद्र भए जस्तै उठ भनेको छ मरुभूमि हुन्छ बी नम्बरमा रहेको छ यसको सही उत्तर त्यसै गरी चौध नम्बरमा सर्प छेपा र गोही जस्तै कुन हुन्छ भनेको छ यसको सही उत्तर यहाँ सी नम्बरमा रहेको छ कछुवा त्यसै गरी क्रमशः पन्ध्र नम्बरमा रहेको छ यदि कठिनाई शब्द सुविधासँग सम्बन्धित छ भने दुःखको सम्बन्ध केसँग छ भनिएको छ यसको सही उत्तर यहाँ डी नम्बरमा रहेको छ सुख त्यसपछि गरी सोह्र नम्बरमा रहेको छ शिक्षकको विद्यार्थी भए जस्तै डाक्टरको के हुन्छ भन्ने छ त्यसै गरी यहाँ ए नम्बरमा रहेको छ यसको सही उत्तर त्यसै गरी बिरामी हुन्छ यसको सयन्सर त्यसै गरी सत्र नम्बरमा रहेको छ गाडी चक्का भए झैँ लेखक के हुन्छ भन्ने छ यहाँनिर यसको सही उत्तर बी नम्बरमा रहेको छ कलम त्यसै गरी अठार नम्बरमा रहेको छ अखबारको छापाखाना भए कपडाको के हुन्छ भन्ने छ यसको सही उत्तर यहाँ सी नम्बरमा रहेको छ कारखाना त्यसै गरी उन्नाइस नम्बरमा पूर्वानुमानको भविष्य भए जस्तै पश्चतापको के हुन्छ भनेको छ यसको सय उत्तर बी नम्बरमा छ विगत त्यसै गरी बिस नम्बरमा रहेको छ दौडको थकान जस्तै उपवासको के भनिएको छ यसको सही उत्तर बी नम्बरमा रहेको छ भोग त्यसै गरी एक्काइस नम्बरमा रहेको छ रुख जङ्गल जस्तै घाँसको के हुन्छ भन्ने छ यसको सही उत्तर डी नम्बरमा रहेको छ चौर त्यसै गरी बाइस नम्बरमा नदीको किनारा जस्तै समुद्रको के भनिएको छ त्यसै गरी यसको सही उत्तर ए नम्बरमा रहेको छ तट त्यसै गरी तेइस नम्बरमा रहेको छ हिन्दूको वेद इस्लामको कुरान क्रिस्चियनको बाइबल जस्तै सिखको के भनिएको छ यसको सही उत्तर हुन्छ गुरु ग्रन्थ साहिब त्यसै गरी चौबिस नम्बरमा रहेको छ बुद्धको त्रिपिटक इस्लामको कुरान जस्तै जैनको के भनेको छ यसको सयोत्तर ए नम्बरमा रहेको छ वचनामृत भनिएको छ त्यसै गरी पच्चिस नम्बरमा रहेको छ सज्जनको मूर्ख जैन बहादुरको के भनेको छ यसको सयोत्तर बि नम्बरमा रहेको छ डरपोक त्यसै गरी स छब्बिस नम्बरमा रहेको छ आगोको धुवाँ भए झैँ पानीको के भनिएको छ यसको सही उत्तर सी नम्बरमा रहेको छ बाफ हुन्छ त्यसै गरी सत्ताइस नम्बरमा अन्धकारलाई प्रकाश भए झैँ अनपढलाई के भनिएको छ यसको सही उत्तर डी नम्बरमा रहेको छ यसको अनुसार शिक्षा रहेको छ त्यसै गरी नम्बरमा शिक्षकको विद्यालय डाक्टरको अस्पताल किसानको खेत जस्तै नोकरको के भनिएको छ यसको सही उत्तर बी नम्बरमा रहेको छ घर त्यसै गरी उन्तिस नम्बरमा रहेको छ नेपालको लालयुराज जस्तै भारतको के भनेको छ त्यसै गरी यसको सय उत्तर ए नम्बरमा रहेको छ गुलाब त्यसै गरी क्रमशः तिस नम्बरमा श्रीमान स्वर्गे भएको महिला विधुवा जस्तै श्रीमती स्वर्गे भएको पुरुष भनेको छ यसको सही उत्तर हुन्छ विदुर त्यसै गरी नम्बरमा रहेको छ फुटबल फुटबल वाट भनेको छ भने क्रिकेट पिच भनेको छ त्यसै गरी यसको सय बी बिना रहेको छ ग्राउन्ड त्यसै गरी बत्तिस नम्बरमा रहेको छ फुटबल एघार भए जस्तै कबड्डी भन्ने कति भनिएको छ यसको सय उत्तर सी नम्बर रहेको छ सात त्यसै गरी तेत्तिस नम्बरमा रहेको छ गणितको सङ्ख्या भए चाहिँ इतिहासको के हुन्छ भनेको चाहिँ यसको स्योत्तर सी नम्बर रहेछ घटना त्यसै गरी चौतिस नम्बरमा शिक्षकको विद्यार्थी भए चाहिँ डाक्टरको इसको को को के हुन्छ भनेको चाहिँ यसको सय उत्तर बी नम्बरमा ए नम्बरमा रहेको छ बिरामी त्यसै गरी पैँतिस नम्बरमा रहेको छ समयको घडी भए जस्तै तापक्रमको के भनेको छ यसको सय उत्तर छ e बी नम्बरमा सूर्य त्यसै गरी छत्तिस नम्बरमा रहेको छ शान्तिको परेवा भए जस्तै प्रेमको के भनेको छ यसको उत्तर ए नम्बरमा रहेको छ ढुकुर त्यसै गरी सडतिस नम्बरमा फुलको पुतली भए चाहिँ फोहोरको के हुन्छ भनेको चाहिँ यसको सय उत्तर सी नम्बरमा छ जिगा त्यसै गरी अडतिस नम्बरमा लडाइँको विनाश जस्तै शान्तिको के हुन्छ भनेको चाहिँ यसको सय उत्तर बि नम्बरमा रहेको विकास त्यसै गरी उन्चालिस नम्बर नम्बरमा रहेको चन्द्रमाको उपग्रह भए चाहिँ सूर्यको के हुन्छ भनेको चाहिँ यसको सयुत्तर तारा रहेको छ त्यसै गरी चालिस नम्बरमा रहेको छ आँखाको आँसु भए जै तल हेरेर लेख्नुहोस् भनेको चाहिँ यसको सय उत्तर यहाँ ए नम्बरमा रहेको छ समुद्र र पानी हुन्छ